नमस्ते सम्पूर्ण साथीहरुमा म अमृत गोतामे तथा यामी कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानल बुटवलको तर्फदेखि साथीहरु तपाईहरुलाई मैले योभन्दा अघिल्लो भिडियोमा अनलाइन ड्राइभिङ लाइसेन्ससँग सम्बन्धित आइडी क्रिएट गरिसकेपछि प्रोफाइल कसरी अपडेट गर्ने अथवा प्रोफाइलमा हामीलाई के चाहिन्छ त्यो कसरी भर्ने भन्नेसँग सम्बन्धित जानकारी गराएको थिएँ र आजको यो भिडियोमा मैले तपाईहरुलाई जब आइडी बनाइन्छ त्यसपछि प्रोफाइल सबै कम्प्लिट गरिन्छ र फाइनली अब हामीले ड्राइभिङ लाइसेन्सको लागि कसरी एप्लाई गर्ने त भन्ने कुराको जानकारी यो भिडियोमा गराउने छु र योभन्दा अघिल्लो भिडियोहरू तपाईहरुले हेर्नुभयो कि हेर्नु भएन यदि हेर्नु भएको छैन भने यहाँ माथिपट्टि मैले आई आइकन भित्र यो प्रोफाइल अपडेट कसरी गर्ने भन्ने जानकारीहरू त्यहाँ राखिदिएको छु र एकपटक त्यसलाई राम्रोसँग हेर्नु होला र बल्ल यो स्टेप गर्न तपाईहरुलाई सजिलो हुनेछ ढिला नगरी तपाईहरुलाई यो लाइसेन्स एप्लाई कसरी गर्ने भन्नेसँग सम्बन्धित कम्प्युटर स्क्रिनतर्फ लैजान चाहन्छु साथीहरु तपाईहरुले यसरी कुनै एउटा ट्याब खोल्नुहोस् हैन अथवा मैले तपाईहरुलाई यो डिस्क्रिप्सनमा लिंक पनि राखिदिएको हुन्छु त्यसमा गएर डाइरेक्ट गरे पनि हुन्छ है अब अर्को तरिकाबाट गर्नुहुन्छ भने यो ब्राउजरमा गएर यो ड्राइभिङ लाइसेन्स नेपाल भनेर गर्नुस् अनि त्यसपछि यहाँ थुप्रै अप्सन देखिन्छ यसमा यो एप्लिकेन्ट रजिस्ट्रेसन गरेपछि यो आउँछ तर हामी यसमा जाने होइन यो भन्दा पहिला दुईटा भिडियोहरु मैले बनाइसकेको छु तपाईले यहाँ यो लगइनलाई क्लिक गर्नुपर्छ अथवा मैले यहाँ तल डिस्क्रिप्सनमा दिएको लिंकलाई डाइरेक्ट क्लिक गर्नुभयो भने तपाईको सिधै यही स्क्रिन डिस्प्ले गर्छ अनि यहाँ चाहिँ तपाईलाई जुन मोबाइल नम्बरमा आएको थियो नि त्यो हामीले प्रोफाइल अपडेट गर्दा आइडी बनाउँदा त्यो युजर नेम चाहिँ यहाँ राख्नुस् मैले चाहिँ यहाँ आफ्नो युजर नेम राखे अनि तपाईहरुले चाहिँ यहाँ फेरि पासवर्ड राख्नुस् त्यो जुन पासवर्ड राख्नु भएको थियो नि अल्फा न्यूमेरिक फर्ममा 8 वटा क्यारेक्टरको भनेर त्यो राख्नु होला मैले चाहिँ यहाँ मैले मेरो आफ्नो राख्छु ल हेर्नुस् यहाँ मैले चाहिँ आफ्नो पासवर्ड राखे हैन यदि तपाईहरुले आफ्नो मोबाइलबाट लगइन गर्दै हुनुहुन्छ अथवा आफ्नै ल्यापटप छ भने यसलाई टिक लगाइदिए पनि हुन्छ हैन भने यसलाई यो टिक नलाउनु होला साइबरहरु अथवा अरूको मोबाइल अरू कम्प्युटरबाट गर्नु भएको छ भने यसलाई टिक नलाउनु होला त्यसपछि हो यहाँनेर लगइन गर्नुस् लगइन गरिसकेपछि तपाईको अब यो प्रोफाइल चाहिँ यहाँ लगइन भएर यसरी देखिन्छ यो सम्म त हामीले पहिलो स्टेपमा गरेका थियौं हैन अब आज हामी यो फाइनल अब एप्लाई कसरी गर्ने कुन क्याटेगोरीलाई गर्ने भन्ने कुरा चाहिँ आजको यो भिडियोमा हेर्दै छौं त्यसको लागि यतापट्टि हेर्नुस् यो चालक अनुमति पत्र भनेर भनेको छ हैन यसलाई क्लिक गर्ने बित्तिकै यहाँ यसरी अगाडि जान्छ र कहिलेकाहीँ सर्भरमा एरर छ भने त इडिएल सर्भर एरर भनेर देखाउँछ तर आज चाहिँ देखाएको रहेनछ यो प्रायजसो हाम्रो यो आइतबारदेखि लिएर बुधबारसम्म चाहिँ यो गर्न मिल्ने हो यो बीचमा चाहिँ बन्द थियो सर्भरमा समस्या थियो त्यही भएर आज बिहीबार पनि यसले गर्न दिएको छ धेरै केही नगर्नु होला यहाँ तलपट्टि एउटा यहाँ टिक लाउने अप्सन दिएको छ यसलाई टिक लाउनु होला यहाँ हाम्रा 4 वटा स्टेप छन् हामी अहिले यो पहिलो स्टेपमा छौं अनि यसलाई नेक्स्ट क्लिक गर्नु त्यसपछि अब यहाँ थुप्रै क्याटेगोरीहरु देखाएको छ ल यसरी चाहिँ यो क्याटेगोरी चुज गर्नु होला तपाईले अब जुनको भर्न चाहदै हुनुहुन्छ अब अहिले मैले चाहिँ यहाँ यो ए क्याटेगोरीको भर्दिदै छु हो यसलाई क्लिक गर्ने हैन यहाँ यसरी टिक मार्क लगायो तल जानुस् स्क्रल गर्दै तल जानु अनि यहाँ नेक्स्ट क्लिक गर्दिनु अब नेक्स्ट क्लिक गरिदिसकेपछि अब यसले प्रोभिन्स भनेर भनेको छ अब कुन प्रदेशबाट तपाईले अब त्यहाँ जानियो तपाई ट्रायल दिनको लागि लिखितको लागि कुन प्रदेशमा जानियो अब यहाँ 7 वटा प्रदेशहरु देखाउँछ अब मैले चाहिँ यहाँ लुम्बिनी गर्दै छु किनकि लुम्बिनी प्रदेशकोबाट गर्ने हो तपाईले जुनको गर्ने हो त्यो सिलेक्ट गर्नु होला यहाँ मैले लुम्बिनी गर्दिए अनि लुम्बिनी भित्र पनि त्यहाँ त धेरै कार्यालयहरु छन् हैन लुम्बिनी भित्र हेर्नु त यति धेरै रहेछ बाँके रहेछ रूपन्देही तुलसीपुर अनि नवलपरासी वेस्ट पाल्पा मैले चाहिँ यहाँ रूपन्देहीबाट भर्ने हो अब तपाईले अब यो लुम्बिनी प्रदेशको पनि बाँकेबाट भर्ने भने यसलाई सिलेक्ट गर्नु पर्यो अनि तुलसीपुरबाट भने यसलाई गर्नु पर्यो अथवा तपाई कहाँ हुनुहुन्छ कुन प्रदेशको हो त्यो अनुसार गर्नु होला मैले चाहिँ यहाँ रूपन्देही गरे अनि त्यसपछि यहाँ नेक्स्ट गर्नु होला अब हाम्रो यो तेस्रो स्टेपमा गयो तेस्रो स्टेपमा गइसकेपछि अब त्यहाँ उनीहरुले कुन डेटको लागि चाहिँ भर्न मिल्ने गराएको छ यहाँ क्यालेन्डर देखाउँछ क्यालेन्डरमा चाहिँ यहाँ जुन डिसेबल छ यसमा गर्न मिल्दैन हैन अनि यतापट्टि यहाँ जुन यहाँ हाइलाइट छ नि यो मितिहरुमा चाहिँ तपाईले गर्न मिल्छ जस्तो अब यो 13 को मैले सिलेक्ट गरे भने 13 को लागि चाहिँ कति रहेछ भन्दा टोटल कोटा 225 रहेछ बुक कोटा जम्मा 52 वटा कोटा बुक भएको रहेछ अनि रिजर्भ कोटा 0 रहेछ अवेलेबल कोटा अझै 173 जनाले भर्न मिल्ने रहेछ कहिले 11 13 गतेको लागि हैन त्यस्तै अब 14 गर्नुभयो भने यी 203 वटै रहेछ अनि त्यसपछि 15 गरे पर यो रहेछ फेरि यो सबै डेट दिदैन यो फेरि अहिले मैले जति सजिलै यहाँ धेरै मितिहरु देखिएको छ नि यो तपाईहरुले भर्दा त्यो नदेखिन पनि सक्छ अनि यहाँ हाइलाइट भएको डेटलाई चाहिँ क्लिक गर्नु होला जुन माथि लगेर माउसले यसरी क्लिक गर्न मिल्छ हैन अनि यो महिना देखाएको छैन जस्तो फागुनमा देखाएन भने हो यसलाई क्लिक गरेर यहाँ चैततिर नि लान मिल्यो तर अहिले चाहिँ अब चैतमा पुगेकै छैन किनकि फागुनकै कोटाहरु बढी छ त्यसो हुँदाखेरि यसलाई चाहिँ अहिले हामीले यो चैत बनाउन परेन यसलाई फागुनै गराउनु होला हैन अनि कुनै एउटा सिलेक्ट गर्छु मैले यो 13 नै गर्दिए त्यसपछि अब यहाँ 173 वटाले अझै भर्न मिल्ने रहेछ अनि यहाँ बुक अहिले जम्मा 52 वटा बुक भइसकेको रहेछ यो 11 13 को लागि
अनि इङ्ग्लिस डेट पनि यहाँ देखाउँछ। त्यसपछि हो यहाँनिर गएर एप्लाई गरिदिनु। अब चाहिँ त्यो तपाईँले त्यो रजिस्टर गरेको मोबाइलमा ओटिपी कोड जान्छ। अब त्यो ओटिपी कोड यहाँ राख्नुभयो र कन्फर्म गरेपछि बल्ल तपाईँको सबमिट हुन्छ। ल मैले यहाँ रजिस्टर गरेको मोबाइलमा चाहिँ यो ओटिपी आएको छ। यो तुरुन्तै आउँछ, कहिलेकाहीँ अब सर्भरमा समस्या छ भने नआउने हो। अनि यसरी यो ओटिपी राख्दा तपाईँलाई ढिला भयो भने हो यहाँनिर चाहिँ 180 सेकेन्डसम्म यसले वेट गराउँछ। 180 सेकेन्ड भइसकेपछि चाहिँ यहाँ अर्को एउटा रिसेन्ट भन्ने पनि आउँछ। तर मैले योभन्दा पहिला नै गरिसकेँ, यहाँ मैले कन्फर्म गरिदिएँ। कन्फर्म गरिसकेपछि ल हेर्नुहोस्, अब हेर्नु त यो सबै डिसेबल भयो। डिसेबल भयो भन्नुको अर्थ तपाईँको चाहिँ के भयो भन्दा यो ए क्याटेगोरीको लागि चाहिँ ड्राइभिङ लाइसेन्सको लागि फर्म सबमिट भयो। यदि नहुँदै भएको हुँदैन थियो भने यिनी हाइलाइट हुन्थ्यो, न कि અહીં हाइलाइट थियो होइन। अब अहिले यसरी यो चाहिँ सबमिट भयो। अब यसपछि के गर्ने त भन्ने हुन्छ। अब यसपछि केही पनि नगर्ने, अब सबै यहाँ यसले माथिपट्टि यहाँ थ्याङ्क यू फर सबमिटिङ भनेर पनि भनेको छ। यसलाई बन्द गरिदिनुहोस् अनि यहाँ गएर चाहिँ यसलाई लगआउट गरिदिनुहोस्। पहिला मैले लगआउट गरिदिएँ अनि त्यसपछि फेरि यहाँनिर गएर रिलगिन गर्नुहोस्। ल हेर्नुहोस्, मैले फेरि रिलगिन गरेँ। रिलगिन गरिसकेपछि हो यहाँनिर एउटा बटन आउँछ। यो बटनमा चाहिँ प्रिन्ट एप्लिकेसन भनेको छ। सबमिट भइसकेपछि आउने हो, योभन्दा पहिला आउँदैन। फेरि तपाईँहरूले त्यत्तिकै लगइन गरिसकेपछि मेरो त प्रिन्ट एप्लिकेसन भन्ने बटनै आएन भन्नु होला, त्यो त्यत्तिकै आउने होइन। यो हामीले सबमिट कन्फर्म गरिसकेपछि आउने हो। अब यसलाई चाहिँ हामीले यहाँ प्रिन्ट एप्लिकेसन गर्ने। अब प्रिन्ट गर्न चाहनुहुन्छ प्रिन्ट गर्नुहोस्, अथवा पिडिएफ फाइलमा सेभ गर्न चाहनुहुन्छ सेभ एज पिडिएफ गरेर यसलाई सेलेक्ट गरेर सेभ पनि गर्न सक्नुहुन्छ। यदि होइन डाइरेक्ट भर्खरै तपाईँसँग प्रिन्टर छ प्रिन्ट गर्छु भन्ने हो भने तपाईँसँग कनेक्टेड प्रिन्टरको नाम सेलेक्ट गरेर प्रिन्ट पनि गर्न सक्नुहुन्छ। तर मैले चाहिँ अहिले प्रिन्ट गर्दिनँ, यहाँ सेभ एज गर्छु। त्यसपछि यसलाई सेभ गरेँ, मैले यसलाई डेस्कटपमा गएर सेभ गरेँ। ल यो सेभ चाहिँ भयो। अब तपाईँले जुन त्यो डाउनलोड गर्नुभयो नि, त्यो भर्खर यो प्रिन्ट एप्लिकेसन पिडिएफमा सेभ गर्नुभयो नि, हो त्यसलाई चाहिँ ओपन गर्नुहोस्। कहाँ सेभ गर्नुभएको थियो। अब यसले चाहिँ यहाँ पुरै डिटेल देखाउँछ। ल हेर्नुहोस्, यहाँनिर अब सबै देखाएको छ। सबै यहाँ डिटेल देखायो र तलपट्टि यसलाई स्क्रल डाउन गर्दै जानुहोस्। यो भिजिट डेट चाहिँ यसले कहिलेलाई दियो भन्दा यो फेरि इङ्ग्लिस तारिकमा देखाउँछ। यसले कहिलेलाई दियो भन्दा 2024 2 महिना 25 गते भनेपछि आज मैले यो सबमिट गर्दाखेरि 2/22 यसले 3 दिनपछि नै दियो। अब कति छिटो दिने भन्ने कुरा तपाईँले डेट सिलेक्सन गर्ने कुरा हो। यसले चाहिँ 3 दिनपछि नै दियो। फेरि यो भन्नुको अर्थ तपाईँलाई 3 दिनपछि नै दिन्छ भन्ने होइन। 3 दिन 10 दिन 15 दिन 20 दिनपछि पनि दिन सक्छ। तर अहिले बिचमा धेरै दिन यो सर्भर नचलेको कारणले गर्दाखेरि यसले अहिले 3 दिनभित्रै दियो। अनि यसलाई चाहिँ तपाईँले प्रिन्ट गरेर अनि यहाँनिर चाहिँ एउटा 10 रुपियाँको टिकट टाँसेर अनि यहाँ तल आफ्नो सिग्नेचर गरेर ओरिजिनल नागरिकता सहित त्यसपछि यो मितिमा जुन दिएछ र जुन तपाईँले अब त्यो कार्यालय सिलेक्ट गर्नुभएको थियो त्यो कार्यालयमा अफिस टाइमभित्र गएर तपाईँले त्यहाँ अब फिङ्गर गर्ने अनि त्यसपछि आएर तपाईँको आई चेकअप गर्ने, हेल्थ मेडिकल गर्ने भन्छ त्यो गर्ने। अनि त्यसपछि आएर त्यो 500 को रसिद काटेर तपाईँलाई एउटा प्रवेश पत्र दिइन्छ, त्यो लिएर आउने हो। यति गरिसकेपछि तपाईँको ड्राइभिङ लाइसेन्स सबमिट भयो। साथीहरू, ड्राइभिङ लाइसेन्सको फाइनल स्टेप लाइसेन्स एप्लाई गर्ने यो जानकारीमूलक भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। तपाईँले यो भिडियो हेरेर यहाँ मैले जे भनेको छु त्यो अनुसार गर्नुभयो भने अवश्य पनि तपाईँहरूको काम हुन्छ। र तपाईँहरू यहीँ नेपालबाटै मात्रै गर्नुपर्छ भन्ने पनि छैन। अनलाइन भनेपछि विश्वको कुनै पनि ठाउँबाट गर्न सकिन्छ। त्यति हो कि अब हाम्रो मोबाइल भेरिफिकेसन चाहिँ हाम्रो उसमा ओटिपी चाहिँ नेपालकै मोबाइल नम्बरमा आउने हुँदा तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने ओटिपी कोड चाहिँ तपाईँले त्यो मोबाइलमा हेरेर भर्नुपर्ने हुन्छ। नत्र चाहिँ विश्वको कुनै पनि ठाउँमा बसेर तपाईँहरूले यो काम गर्न सक्नुहुनेछ। र फाइनल स्टेप चाहिँ एप्लाई गर्ने आजको यो भिडियोमा देखाएको छु। तपाईँको यो हेरेर गर्नुभयो अथवा गर्नु होला, गर्नु भने 100% हुन्छ, त्यसमा कुनै पनि शङ्का छैन। र तपाईँले गर्नुभयो अथवा गर्न सक्नुहुन्छ भने भिडियोलाई एकपटक लाइक क्लिक गरिदिनु होला। र च्यानलमा पहिलोपटक आउनुभएको छ अथवा योभन्दा पहिला पनि आउनुभएको छ, मेरो यो याम्यू कम्प्युटर इन्स्टिच्युट युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने याम्यू कम्प्युटर इन्स्टिच्युट युट्युब च्यानललाई सब्सक्राइब क्लिक गरेर नजिकै रहेको बेल आइकनलाई क्लिक गरी अल भन्ने अप्सनलाई पनि क्लिक गर्नु होला, ताकि मैले राख्ने नयाँ नयाँ भिडियोहरू अटोमेटिक तपाईँहरूलाई नोटिफिकेसन मार्फत आउनेछ भन्दै यसपछि नयाँ फेरि अर्को भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।